हजुर अछाम जिल्लाको पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 9 तामकोट जन्मघर भई हालको बसाई भारतको कर्नाटक राज्यको बेङ्गलोरबाट जगत बोहराज्यूले लेखी पठाउनु भएका केही मन छुने देउडा गीत वाचन गर्दैछु, जसको शीर्षक रहेको छ डोलिरहन्छ बैरी मन। बाँकी गीतबाट कि त लेक तेल्याको निको त्यही डुल्दा हुन् भाउर, कोइली बास्दा न्याउला बास्दा मेरा जन्म्या ठाउँ र, कोइली बास्दा न्याउला बास्दा मेरा जन्म्या ठाउँ र। उमेर पनि ढल्की गयो कहिले रमाउनु छ, आफन्तको प्यारो हुन पैसा कमाउनु छ, आफन्तको प्यारो हुन पैसा कमाउनु छ। कठ एक दुखी जिन्दगी मेरो अर्को दुखी मन छ, उइकै पास आफन्त छन् जैका पास धन छ, उइकै पास आफन्त छन् जैका पास धन छ। बिन्ती गर्छु भगवान यी आँखा आख्राइदे, परदेश आया धेरै भइग्यो केही सुख फर्काइदे, परदेश आया धेरै भइग्यो केही सुख फर्काइदे। आँखा आँसु रित्तिन लाग्या रात दिन नै रुनाले, परदेशिनु रहर होइन गरिबी हुनाले, परदेशिनु रहर होइन गरिबी हुनाले। कठ आँखा आँसु बगाउनु छ, कलेजी चिर्नु छ, छोरा छोरी पढाउनु छ, साउको ऋण तिर्नु छ, छोरा छोरी पढाउनु छ, साउको ऋण तिर्नु छ। घाँस काट्ने बरियो छैन क्या भारी सुर्कायौ, बुवा छोडी स्वर्गीय लोग आमाले हुर्कायौ, बुवा छोडी स्वर्गीय लोग आमाले हुर्कायौ। रामजीले लायाको आगो कै धरती जलन छ, बेङ्गलोर नौकरी गर्नु गेटको चलन छ, बेङ्गलोर नौकरी गर्नु गेटको चलन छ। धान चिउरा कुट्टिने हुन् कि जारिम पेल्ने जाँच, जन्मनु आमाका कोख मर्नु काँछ काँछ, जन्मनु आमाका कोख मर्नु काँछ काँछ। कठ कागुडी खोलेस बाइग्यो कोइली उडी रुख, घरमा आई भनुला आमा परदेशीका दुःख, घरमा आई भनुला आमा परदेशीका दुःख। कठ नकुचियै नभाँचियै खाना खाने थाली, छोरा छन् परदेश आमा कोख भइग्यो खाली, छोरा छन् परदेश आमा कोख भइग्यो खाली। बिसाउने चौतारी छैन मुन्टाउँदाको भारी, आफ्ना भन्नु कोही छैन सात समुद्र पारी, आफ्ना भन्नु कोही छैन सात समुद्र पारी। कठ राम हुनु रमिता हुनु मेरा ठाउँ जात हुनु, बासमतीको खाना हुनु आमाको हात हुनु, बासमतीको खाना हुनु आमाको हात हुनु। कठ घाम हो कि जिन्दगी मेरो डाँडाको बेल हो कि, अभागीको कर्म हो कि दैवको खेल हो कि, अभागीको कर्म हो कि दैवको खेल हो कि। किन हुन्छै कलिमली किन लाग्छै भोग, चार भाइ छन् धरतीका कुना बुवा स्वर्गीय लोग, चार भाइ छन् धरतीका कुना बुवा स्वर्गीय लोग। बैरागी मन डुलिरहँदो रात दिन नै रुँदो हो, आमाको कोख जति प्यारो परदेश क्या हुँदो हो, आमाको कोख जति प्यारो परदेश क्या हुँदो हो। कठ हस्त धन्यवाद। हजुर यसै गीत मार्फत सम्झिनु पर्दा मलाई जन्म दिने मेरा भगवान रूपी आमा बुवालाई धेरै धेरै सम्झेको छु, र त्यसै गरी जन्मभूमिलाई बिट मार्दै सात समुद्र पारी जानुभएका मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई अङ्ग्रेजी नयाँ वर्ष 2026 सालको शुभकामनासँगै तपाईँहरूलाई मनमुटुदेखि नै सम्झिन चाहन्छु। उही तपाईँको हर क्षण हर पलको साथी जगत बोहरा।